पाकासँग एउटा गन्थन, अग्रसँग पुराना कुरा, चालचलन र रीतिथितिको खोजी नीति, लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति, कार्यक्रम पुराना पुस्ता, अग्रज प्रतिको एउटा सम्मान। नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु, म गमला। कार्यक्रम पुराना पुस्ता तपाईँले टिभी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली र रेडियो सञ्जीवनी 89 मेगाहर्जबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। कार्यक्रम पुराना पुस्तामा हाम्रा अग्रज व्यक्ति हजुरबुबा हजुरआमामध्ये एकजनासँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। विगतका भोगाई जीवनशैली र अनुभवहरू कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीसँग कुराकानी गर्नको लागि साबिकको चतुराली गाविसमा जन्मनु भए अहिले भट्टारमा बस्दै आइरहनुभएका हजुरबुबा अच्युतराज पाठक हुनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँसँगै कुराकानी गर्नेछौँ। बुवा नमस्कार। आज भोलि के गरिरहनु भएको छ, के छ? आज भोलि चाहिँ अहिले यतिखेर चाहिँ घरमै अरू व्यवसायहरू केही गरेको छैन। हजुर, व्यवसाय जति थिए ती सबै कुरा सबै थन्क्याएर अब आफ्नो उमेर पनि चौथापनमा लागिसकेको होला भएको कारणबाट अब केही धार्मिक ग्रन्थहरू अथवा केही धार्मिक कथाहरू भगवत चरित्रहरू यस्तै सबै समाजमा सुनाउने अथवा सुन्ने यस्तै काम गरेर अहिले हरेक दिन भगवान् राम मन्दिरको मन्दिरमा गएर रामचरित्र मानस दिउँसो 1 बजेबाट त्यहाँ गएर रामचरित्र मानस पाठ गर्ने गरेको छु। त्यहाँ समाजहरू आउँछन्, तिनीहरूलाई पनि सुनाउँछु र आफू पनि त्यही सरसँग पनि लगाएर आजभोलि मेरो जिन्दगी यसै गरी चलेको छ। बुवाको घरमा को को हुनुहुन्छ अहिले? मेरो घरमा अहिले एउटा दुईवटा छोरा, दुईवटा बुहारी, दुईवटा नातिनीहरू, एउटा नाति छ। सबैजना छुटेर बस्नु भएको छैन, हामीहरू सबै कान्छो छोरो चाहिँ काठमाडौँतिर बस्छ, ऊ चाहिँ एउटा सानो छाप्रो उतै छ र काम पनि उतै गर्छ धेरै जसो। यता कहीँ कहीँ पर्या बेला यता आउँछ, नभए उतै बस्छ ऊ धेरै जसो, त्यसले गर्दा ऊ उतै बस्छ। जेठो छोरो चाहिँ यही बस्छ, आफू मसँगै छ, अरू परिवार पनि सबै राम्रै छ, खुसीका साथ बसिरहनु भएको छ, सबै आनन्द छ। बुवाको बाल्यकाल कसरी बितेको थियो नि? हो, त्यो बेलाको बाल्यकाल सम्झना त मन अहिले मनमा आतिनिनु पर्ने अवस्थामा छ। त्यो बेलाको बाल्यकाल अवस्था त साह्रै कमजोर अवस्था थियो। हामीहरू सत्रालीमा जन्मिएको, हामी 16 सालमा जन्मिएको म, त्यहाँ चाहिँ अब हामी निम्न परिवारमा जन्मेका हामी र एउटा किसानीले किसान नगरिकन परिश्रम नगरिकन खान पाइँदैन थियो। बालकै अवस्था भए पनि पढ्ने अवसर चाहिँ हामीले पाएनौँ। त्यति बेला हामीले चाहिँ गोठालो लाग्नु पर्दथ्यो, बाख्रा गोठालो, गाई गोठालो, अनि बिहान घाँस काट्नु पर्थ्यो। बाख्रा गोठालो लाग्नुपर्ने, बाख्राको घाँस, गाईलाई घाँस यस्तै काट्नु पर्थ्यो बिहान। त्यति गरेर चाहिँ हाम्रो बालक अवस्था यसरी चाहिँ नि बित्यो। पढ्ने गुणनीतिर चाहिँ हामीलाई त्यो बेलामा स्कुल पनि उति कसो यस्तो गरी पढ्नुपर्छ भन्ने कुरा त्यति कसो हामी कहाँ पिताजीहरूलाई पनि त्यस्तो ज्ञान नभएको र हामीलाई पनि त्यसरी पढाउने कुरो भएन र केवल साधारण अलिअलि त्यही अल्लो घर पल्लो घरको भाइ साथीसँग बसेर त्यही साधारण अक्षरसम्म त हामीले चिन्ने उपाय गरेका थियौँ र त्यति मात्र हामीले ठुलो हामीले पढाइ लेखाइ भएन। केवल हामी त्यही घर गृहस्थीमा बालककाल त्यसरी बित्यो। अलि उमेर भएपछि अब खेतीपाती गर्नु पऱ्यो, बिहादान भयो, त्यहाँपछि त्यसैद्वारा झन् घरमा घर जन्जाल भयो। अब परिवार भयो, पाल्नु पऱ्यो, खेतीपाती गर्नु पऱ्यो। अब खेती आफूले गरे नगरे खान पुग्दैन भनेर चाहिँ नि परिश्रम गर्नुपर्दछ, आफैले गर्नुपर्छ भनेर ज्याला दिनुपर्ने पर्छ, अर्कालाई दिए सकेसम्म आफैले गर्नुपर्छ भनेर हामी पढाइ लेखाइतिर चाहिँ गएनौँ। केवल खेतीपाती गर्छ, तरकारी खेती गर्ने, धान खेती गर्ने, मकै खेती गर्ने, वस्तु पाल्ने, अनि बाख्रा बाठा पाल्ने यस्तै निर्वाह गरेर चाहिँ हामीले लगभग 29 वर्षको उमेरसम्म त्यही गाउँमा चाहिँ दुःख काटेर बसेँ। यसरी परिश्रम गरी बस्दै थिएँ। बस्दा बस्दै केही कालपछि 29 साल
29 वर्षको उमेरसम्म त्यहाँ बसेँ। लगभग 42 साल भएपछि मेरो जेठी श्रीमती बितिन्, अनि म चाहिँ नि अलि विचलित परेँ। त्यतिखेर अत्यन्त विचलित भए, तिनवटा कुरा जन्मिएका थिए, एउटा छोरी र दुईवटा छोराहरू जन्मिएका थिए। एउटा कान्छो चाहिँ छोरो चाहिँ जन्मिएको 13 दिन मात्रै भएको थियो, उसको आमा बितेपछि। अब मलाई त्यहाँ बस्न अप्ठ्यारो भयो, किनभने गरेर खाने पनि गराउने, कसले गर्ने, कसले खेतीपाती गर्ने। त्यसपछि अनि त्यसपछि म साह्रै विचलित परेँ र मलाई दुःखले साह्रै झेगल्यो। यही गर्छु भने मेरो आँट केही आएन, नआएपछि चाहिँ अब यो बुढाबारी लिएर चाहिँ आनन्दसँग बस्छु, बरु एउटा कोट छाप्रो हालेर पनि भनेर त्यहाँबाट चाहिँ बजारमा बस्छु भनेर सोचाइ गरेँ। पहिला त काठमाडौँतिर जाउँ भनेर पनि गएँ। त्यहाँपछि चाहिँ नि जाँदा काठमाडौँ जाँदाखेरि पनि त्यति आफूले भने जस्तो अब केही न केही बाटोको छेउ भएदेखि के आफूलाई पनि र भजे भविष्यलाई पनि केही दुई चार पैसा खाने बाटो त्यहीँबाट हुनसक्छ। भित्र भयो भने त अब मैले पढे लेखा पनि छैन, जाहिर खानु पनि मसँग केही छैन। त्यसैले मैले चाहिँ बाटो छेउने खोज्ने रहरू गरेँ। त्यहाँपछि यहीँ आएर बटारमा घडेरी किने र चाहिँ नि त्यहीँ घर बनाएर त्यहीँ बस्ने बसेँ। बसेपछि 45 सालमा आएर फेरि दोस्रो बिहा गरेँ। हजुर, है। आएर बिहा गरिसकेपछि अब सानोतिनो दोकान त मैले पहिले पनि गरेकै थिएँ, तर त्यसबाट चाहिँ उत्यो किनभने भुरा साह्रै बालक थिए। एउटा त 13 दिनको पछि के कुरा गर्ने, अब अर्को जेठी छोरी चाहिँ 5-6 वर्षकी थिए, अनि माइलो छोरो चाहिँ भनौँ ऊ चाहिँ नि 2-3 वर्षको थियो, कान्छोरो भर्खरै जन्मिया भएको। त्यसले गर्दाखेरि मेरो त्यति कसो चलाउन सक्ने अवस्था पनि थिएन र अहिले दुःखै थियो, गरेर निर्वाह मात्रै गरेर बसेको थिएँ। पछि अब सबै इष्टमित्रले बिहा गर्नुपर्छ भने र दोस्रो विवाह गरेँ, र अब अहिले दोस्रो बिहा गरेपछि बडो राम्रो भएको छ। उसले श्रीमतीले पनि बडा बुढाबारीको असाध्य स्याहार सम्हार गरिन्, उसले पनि बुढाहरूलाई चाहिँ असाध्य माया गरिन्, आफूले पाएको छोरालाई छरछोरीलाई भन्दा पनि बडा स्याहार सम्हार गरेर उनले अत्यन्त प्रेमसँग ती बुढाहरूको स्याहार सम्हार गरेको हुनाले मलाई पनि असाध्य सन्तोष र आनन्द भयो। र त्यसैले मेरो जीवकार गरेर अहिलेसम्म बसेँ। अलि पछि भएपछि त उनीको सामर्थ्यवान थिइन्, उनले पनि सहयोग गरिन् र पसल ठुलो बढाइयो र अलि वर्ष हामीले राम्रोसँग दोकान गऱ्यौँ। दोकान गरेर अब पछि भएपछि चाहिँ अब लगभग 25 वर्ष दोकान गरेँ। हजुर, त्यहाँ 25 वर्ष दोकान गरिसकेपछि यसो विचार गरेँ, अब उमेर पनि मेरो 54 गइसक्यो। हामीहरूको हेर्दाखेरिमा अब 60 वर्ष भनेको त कम्ती आयु भएन। अब यति बेर चाहिँ यसो विचार गरेँ, भुराहरू पनि सबै आफ्नो काम गर्छौँ हामी, तैँले हामीलाई हेर्नु पर्दैन, हामीले तँलाई पनि अब के सक्छौँ जे सक्छौँ त्यही गर्छौँ, अब हामीले चाहिँ तैँले कमाउनुहरू केही गर्नु पर्दैन, जे जे गर्छ गर भनेर भुराले पनि त्यही भने। अनि त्यसैले मैले आफ्नो घर विवाह विधि व्यवहार सबै घरको व्यवस्था श्रीमतीले जिम्मा लगाएँ, अनि विधि व्यवहार बाहिर गर्नुपर्ने काम छोराहरू आफआफ गर्छन्, अनि उनीहरूले म चाहिँ अब यो चौथापन चाहिँ अब हरिचि चिन्तन गरेर बस्नुपर्दछ भनेर अब अहिले चाहिँ सबै काम छोडेर केही गर्दिनँ, म कहीँ जाँदैन जान्न, घरै बसिरहन्छु। अनि अब बिहान बेलुका यसो सबै मिलिएका खण्डमा नजिकै मन्दिर हुनुहुन्छ, भगवान् रामको मन्दिर यतापट्टि कृष्ण मन्दिर हुनुहुन्छ, त्यहाँ जान्छु, त्यहीँ गएर चाहिँ सबै सरसङ्गत गर्छु। सबै इष्टमित्रहरू आउँछन्, गफ गर्छन्, धार्मिक कुराहरू हुन्छ। यसैले जीविका अहिले त राम्रोसँग चलेको छ भन्नुपर्छ, भगवत कृपा भएको छ, भगवान्ले राम्रो सहयोग गर्नुभएको छ जस्तो लागेको छ अहिले चाहिँ। बुवाले स्कुल पढ्न त जान पाउनु भएन है, अनि स्कुल पढ्न नजाँदा पनि तपाईँले रामायण भागवत मन्दिरमा बसेर पढ्छु भनेर भन्नुभएको छ, त्यो पढ्न चाहिँ कसरी सिक्नुभयो? यही हो भगवत कृपा भनेको। त्यसैले यो मलाई सन्त महन्तले भन्नुहुन्थ्यो, जसले जुन कुरोलाई ताक्छ, जुन कुरो आँट्दछ, गुण जे गरौँ भनेर खोज्दछ, त्यसलाई परमात्माले दिन्छ, प्रयास आफूले गर्नुपर्दछ। हजुर, है। त्यसैले भगवत कृपा मलाई लागेको छ। मैले चाहिँ जब यो संसारिक विषयबाट अब पञ्चुन्छुमा भनेर सबै विधि व्यवहार सबै छोरालाई श्रीमतीलाई सबै जिम्मा लगाएर अब म एउटा कोठा निक आनन्दसँग बस्छु भनेर जब म एउटा यस्तो एउटा सानो कोठा एउटा लिएर म बुइगलमा छुट्टै बसेको छु अहिले। म कसैसँग पनि सङ्गसर्वती आउने जाने उतासँग मसँग उतिकासँग हुँदा नि हुँदैन, यी सबैलाई तिमीहरू आनन्दसँग बस्छ, जुन अप्ठ्यारो पऱ्यो मलाई खबर गर, नभए मलाई खबर पनि केही नगर, जहाँ जे हुन्छ त्यही गर भनेर
एउटा रामायण र एउटा भागवत लिएर आएर राखेँ। तपाईँको त्यो कोठामा बस्छु, हरेक दिन त्यहीँ बस्छु, हरिचिन्तन गर्छु, त्यही किताब पढ्छु। थोर बहुत असर चिनेकै थिएँ। अब अलिक पढ्दा पढ्दा धेरै अध्ययन गर्दा गर्दै अब अहिले मजासँग भन्न सक्ने त्यही परमात्माले गरे गर्नुभयो। अब मेरो त कहाँ क्षमता हुनु, कसले पढाउनु र कहीँ पढ्नु, त्यसैले गर्दा ती भगवत कृपा भएर अब अहिले रामचरित्र मानस अहिले राम्रोसँग अब अरू भाइ साथीहरू सबै बसेर सुन्दाखेरिमा राम्रै छ यतिको भनेर भनेका छन् र अब चाहिँ हाम्रो सत्सङ्गत यसरी अहिले चलाउन सक्ने भगवान्ले प्रेरणा दिनुभयो र गरे। तर मलाई कसैले पढाएको होइन, केवल भगवत कृपा नै भएको। इच्छा शक्ति भयो भने सबै कुरा इच्छा शक्ति, इच्छा भयो र गर्छु भनेर कसैले आँट गर्यो भने हुन्छ। पहिला आफूले उयो पाउँमा खान भनी सुस्त सुती रहेर पस्तैन आई मुखमा मृग बागनेर, पहिला त प्रयास आफूले गर्नु पऱ्यो है। यदि प्रयास आफूले गरेन भने त कहाँबाट हुन्छ? छन् उद्योग जहाँ तहाँ धनहरू आफै कुदी आउँछन्, पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन्। भाग्यै सम्झी गरेन उद्यम भने हेला ठुलो पाउँछ, ढुङ्गाका जडबाघका मुख हुँदो सियाल लत्याउँछ। त्यस कारणले प्रयास गर्यो भने के कुरो बन्न सक्दैन? जन्मस्थान घडा कुटुम्ब मृग छन्, वस्त्रादि भोजपातको डेरा ता वनमा छ, खाद्य वनकै कन्दादि मुहुलादि भो। यस्ता योगी अगस्तीले अजुलीमा राखी समुद्रै पिए, ठुलाले निज काम सिद्ध गरनु सो पौरसैले बुझे भनेको छ। त्यसैले प्रयास गर्यो भने एउटा घडामा जन्मिएका अगस्ती ऋषिले पनि कत्रा पुरुषार्थ गरेर तिन अजुलीमा एउटा समुद्र स्वाट्टै खाइदिनु भयो। त्यसलाई भगवत कृपा चाहिन्छ र आँट गर्नुपर्दछ। अब आँट गर्दाखेरिमा नै हनुमानजीले चाहिँ नि त्यत्रो समुद्र चाहिँ नि एक फड्का तारेर चाहिँ पारी समुद्र तारेर पारी पुग्नुभयो। आँट नगर्यो भए आ यत्रो बडा समुद्र तर कहाँ पारी पुग्न सक्छु र भनेर डराएर बसेको, त्यत्रो नाम चल्ने थिएन। आज हनुमानको नाम संसारले पूजा कसले गर्थ्यो र गर्दैन थियो नि। त्यसैले प्रयास गर्नुपर्छ। प्रयास गर्यो भने जुनसुकै पनि हुन्छ, यदि गरेन भने त अब भनिहालि मैले अब एउटा कमिलो पनि हिँडिरह्यो भने धेरै कोस टाढा पुग्छ, तर म पुगिहाल्छु नि भनेर बसिरह्यो भने गोडहरू पनि जहाँको त्यहीँ बस्छ, त्यो पनि कहीँ पुग्नु सक्दैन। कार्यक्रम पुराना पुस्तामा यति बेला पालो भएको छ व्यवसायिक विश्रामको। विश्रामपछि हामी कार्यक्रम लिएर आउने नै छौँ। पाकासँग एउटा गन्थन, अग्रजसँग पुराना कुरा, चालचलन र रीतिथितिको खोजी नीति, लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति। कार्यक्रम पुराना पुस्ता, अग्रज प्रतिको एउटा सम्मान। पाकासँग एउटा गन्थन, अग्रजसँग पुराना कुरा, चालचलन र रीतिथितिको खोजी नीति, लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति। कार्यक्रम पुराना पुस्ता, अग्रज प्रतिको एउटा सम्मान। विश्रामपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम पुराना पुस्तामा अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज साबिकको चतुराली गाविसमा जन्मनु भई अहिले बट्टारमा बस्दै आइरहनुभएका हजुरबुबा अशोतराज पाठकसँग हामीले कुराकानी गरिरहेका छौँ। उहाँसँगैको कुराकानीलाई म निरन्तरता दिन चाहन्छु। विश्रामपछि पुनः स्वागत छ बुबा। धन्यवाद। म थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईँले धेरै कुराहरू भनिसक्नु भएको छ है। तपाईँले बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभयो नि? पहिलो 18 वर्षमा गरेँ पहिलो बिहे। हजुर, हजुरआमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो? हजुरआमा चाहिँ अब त्यस्तै 17-18 वर्ष, 17 वर्षको हुन्थ्यो, 16-17 वर्षको थिइन होला। माघी विवाह नै गर्नुभयो? माघी र चाहिँ विवाह बाजा बजाएर 15 वर्ष जन्ती गरेर धुमधामसँग गरे। कस्तो परम्परा, कसरी गर्नुहुन्थ्यो विवाह पहिला तपाईँ? पहिला त अब त्यो बेलामा अलिकति अब हामी त अलिक पुरानो जमानाको मान्छे अलि लाजै पनि हुन्थ्यो बिहा गर्ने भनेपछि। अरू बुवा पितामा माताहरूले जस जुन केटी चाहिँ हुन्छ बिहा गर्नुहुन्छ भनेर उनीहरू हेरेपछि उनीहरूले नै गएर हेर्थे। अब अरे कुलघरान हेर्नुपर्छ, हामीलाई यो कुरो हुन्छ यो भए हुन्छ भनेर पिताजीले माताजीले भनेपछि हामीले त्यसैमा भर परेर बस्नु पर्दथ्यो र हामी यो हेर्ने केटी कति छ केटो कस्तो छ भनेर हेर्ने चलन थिएन त्यो बेलामा।
अनि पिताजीले चाहिँ ल यो केटी हुन्छ भनेर भन्नुभयो, ल मैले केटी हेरेर आएको छु, यतिको केटी हुन्छ, बिहा गर्नुपर्छ भनेर पिताजीले भन्नुभयो। त्यसैले हामीले चाहिँ नि अनि विवाह गऱ्यौँ। त्यहाँभन्दा पछाडि त अब हामीले ऊ बेला यस्तो चलन थिएन, हामीलाई अब खुसी राजी नै भयो, उनलाई पनि स्वीकारिन्, मैले पनि स्वीकारेँ। अब सबै कुरा राम्रै चलन चलन सबै कुरा राम्रै थियो। अब आखिरीसम्म ती तिनवटा कुरा भएपछि उनले छोडिन्। अरू त के भनौँ, यही राम्रै थियो भन्नु पऱ्यो। विवाह गर्ने परम्परा पहिला र अहिलेमा केही परिवर्तन पाउनु भएको छ? अब अहिले र पहिलेमा त किन नहुनु, पहिला र अब अहिलेको परिवर्तनमा त पहिलाको हामी यसरी विवाह गर्थ्यौँ। अब एउटा कर्मकाण्ड गर्नुपर्दछ भनेर पनि चलन थियो र चाहिँ गरिरहेका पनि छौँ, यज्ञ बनाएर। अनि वैदिक विवाह भनेर भनिन्थ्यो, वैदिक विवाह गरेर वेदले जुन बाटो बताइएको छ त्यही बाटोद्वारा कर्म गर्नुपर्दछ भनेर हाम्रा गुरुबाहरूले भन्नुहुन्थ्यो र हामी त्यो वैदिकले गरिएका थियौँ र त्यसैमा सबै सन्तुष्ट पनि थिए। अब आज आएर यतिखेर त त्यो वैदिक कर्मलाई भन्दा पनि कहिले त यहाँ अदालतमा अथवा गएर बिहा गर्ने है यतिले गर्दा पनि हुन्छ भनेर त्यत्तिकै गरेका छन्। कतिपयले चाहिँ नि होइन, अब यो समय पनि चाहिएको छैन, जुनसुकै महिना पनि र जुनसुकै बार पनि जुनसुकै तिथिमा पनि जहिले पनि आऊ हुन्छ अब भनेर केटाकेटीलाई मन्जुर भएपछि बिहा भइगयो नि भनेर यसरी चाहिँ नि भएको हुनाले अब अहिले र पहिलाकोमा त धेरै नै परिवर्तन भएको छ मलाई लाग्छ। अब पहिलाको भन्दा अहिले फरकै छ। बुवा अनि चतुरालीमा हुँदाखेरि मेलापात घाँस दाउरा पनि गर्नुहुन्थ्यो? अब हाम्रो कामै त्यही त नि, मैले भए अघि नै पनि भने बिहान जुरुको उठेपछि चाहिँ नि घाँस काट्न जानुपर्ने, घाँस काटेर आएपछि खाना खाएपछि अब अलि सानो सन्जेल गोठालो जानु पऱ्यो होइन, अब अलि ठुलो भइसकेपछि खन्न जानु पऱ्यो कि अथवा मेलामा भारी बोक्नु खन्नु कहाँ के पर्दछ त्यही गर्नुपर्दथ्यो। हामी यसै गरेर निर्वाह गरेर बस्यौँ। बालकहरू बुढ वृद्ध अब उमेर भएपछि त खेती गर्ने परिहाल्यो, गोठालो त भुराबारी जाने हो। मेला जाँदाखेरि कति रुपियाँमा जानुहुन्थ्यो? मेला जाँदाखेरिमा चाहिँ नि मेरो पालोमा चाहिँ नि 2 रुपियाँ दिने गरेको थियो लाठेलाई, आइमाईलाई 1 रुपियाँ दिने गरेको थियो। अब त्यो बेलाको धेरै दुःख थियो। हेर्नुहोस्, पैसा दियो भने 1 रुपियाँ दिने, अन्न दियो भने, धान दियो भने आइमाई मान्छेलाई 4 माना दिन्थे, लोग्ने मान्छेलाई चाहिँ नि 1 पाथी दिने भन्थे। हलो जोत्न जानु पऱ्यो भने बिहान सबैदेखिबाट त्यो मान्छेले गएर ले त्यो गोरु अगाउनु पर्ने, घाँसपात गरेर गोरु प्रशस्त खानपिन गरेर आफैले अगाउनु पर्थ्यो बिचरा त्यो हलिले। अनि त्यसपछि उसले त्यो भात खाने बेला धेर थोर अलिकति भात दिन्थे, नभए ढेँडोको भरले त्यो कहाँसम्म हली जुवा हलो जुवा बोकेर उसले लिएर जानु पर्थ्यो। र अरू अरूको चाहिँ ज्याला दिनेको हकमा त्यो हलो जोत्नेलाई पनि बल्ल 1 पाथी दिन्थे, अब नत्र भए चाहिँ त्यो 1 पाथी दिएको पनि अझ गदिलो पनि दिइन्थ्यो, कसैले दाजी भुसै पाएको कोदो दियो भने पनि अलि नराम्रै छ, अलि ज्याला दिने हो भने अलि हेलचक्रे गरेर पनि दिन्थ्यो। र अब आइमाईहरूले त बिहानभरि काम गऱ्यो भने अब दिनभरिको त ज्याला 2-4 माना आउँछ भने बिहानभरिको त 2 माना होइन त, अब 2 माना कोदो फलेर कति कोदो पसेर कति पिठो बनाएर कतिजनाले खाने, समान कामको नि समान ज्याला हुँदैन थियो। त्यही त समान कामको ज्याला, किनभने अहिले हेर्दाखेरि त प्रायः त आइमाईले गर्ने त फेरि आइमाईलेबाट त काम गरेका छन् गर्थे त्यो बेला पनि, नगरेका चाहिँ होइन, तर विवेक चाहिँ थिएन हामीमा। अब जो अलि पुँजीवादीहरूका चाहिँ विवेक नभएका पुँजीवादी रहेछन्, किनभने अब त्यो विवेक भएको भएदेखि त त्यसरी बिचार काम त उनले उत्तिकै गरेछन् नि त, बिहानभरि मल बोक्ने काम त सजिलो होइन नि त, ढोकाभरि मल बोकेर कति उकालो ओह्रा हिँडेर कति पर पुग्नुपर्छ, दिनभरि 20-25 खेप मल बोक्दा उसको गोडा कति दुख्ला, शरीर कति थाक्ला, त्यति गरेपछि चाहिँ अब खाजा पनि दिने चलन थिएन, फेरि बिहानभरि काम गर्ने मान्छेलाई खाजा दिने पनि चलन थिएन। त्यत्तिकै चाहिँ त्यही जम्मा 2 माना कोदो अथवा धान दिएर उसलाई पठाइन्थ्यो, त्यो 2 मानाले उसले कसरी निर्वाह गर्थ्यो। त्यस कारणले त्यो बेलाको दुःख सम्झिँदा त अहिले आँसु नै आउँछ, सम्झिनै सकिँदैन, अत्यन्त मर्मित हुन्छु म पनि। बुवाले ढिकी जातो पनि गर्नुभयो? आफ्नो घरमा त गर्नु पऱ्यो, अन्त चाहिँ हामी गएनौँ मेलामा, चाहिँ तारका ढिकी जातोमा चाहिँ गएनौँ। मेला नै जानु पर्थ्यो ढिकी जातो गर्नु, मेला जानलाई चाहिँ अब अलि कसै अलि हुने खाने कहाँ त धेरै कुट्नुपर्ने हुन्छ, उसले त मेला बोलाउँथ्यो, कोही कोही जान्थे र जानु पनि पर्थ्यो, यो चलन थियो।
तर अब हामीहरूका त थोरै सानो स्थितिको भएको हुनाले हामीलाई हाम्रै घरकै आफ्नो चाहिँ आफै गर्थ्यौँ, अन्त चाहिँ अरू खेतालाई पनि जान्थ्यौँ र बोलाउँदा नि बोलाउँदैन थियौँ धान कुट्ने कामलाई चाहिँ। पहिला र अहिलेमा धेरै परिवर्तन छ भनेर तपाईँले भनिसक्नु भएको छ है, यो परिवर्तन देखेर चाहिँ तपाईँलाई कस्तो लाग्छ बुवा? अब हुन त परिवर्तन भनेको अवश्यमेव हुने चिज हो, हुन्छ पनि त्यसमा आश्रय चाहिँ मान्नुपर्ने कुरो त छैन। परिवर्तन साथै अलि विकृति चाहिँ बढेको हुनाले चाहिँ अलि धेरै कुरो जसो हामीहरूको केटाकेटीको पार्ना र आजभोलिको हेर्दा विकृतिहरू बढेका देख्दाखेरिमा चाहिँ अलि नसुहाएको हो कि भन्ने जस्तो छ। परिवर्तन त हुनुपर्दछ, यदि परिवर्तन भएन भने त जस्ताको तस्तै हो भने त देशमा प्रजातन्त्र आएको के भयो, अब त झन् गणतन्त्र समेत आइसक्यो। यदि हुँदा पनि केही परिवर्तन भएन भने त काम लागेन, तर परिवर्तन भइकन अलि उत्ताउलो परिवर्तन भएकोले अलिकति चित्त दुख्ने ठाउँ चाहिँ कतै कतै अलि, किनभने समाज अनि यता धार्मिक स्थानहरू भनौँ अब यहाँ चाहिँ अब हरेक कुराबाट हेर्दाखेरिमा चाहिँ अब यो परिवर्तनले चाहिँ अलि धेरै सीमा नाग्या हो कि भनिया जस्तो परिवर्तन त चाहिने, तर परिवर्तन सीमासम्म बसेर जानुपर्थ्यो परिवर्तन पनि, तर सीमा नागेको चाहिँ अब जस्तो हाम्रो राजनीतिकर्ताहरूले पनि अब कहाँ कहाँ चाहिँ नि हुँदैन खानाको चाहिँ अब यो धर्मनिरपेक्ष भने के हो, धर्मै नभएको भने आज अब यो पनि बडो आश्चर्य लाग्दो कुरो छ। धर्मै नभए भनेपछि धर्म नभएको के, अहि हामी बालखामा के भन्थ्यो भने अलि बच्चाले नचाहिँदो केही गर्यो गर्न नहुने काम केही गरेको छ भने यसो धर्म सकिएर चाहिँ यो भनेर गाली गर्थे। अब आज धर्म निरपेक्ष धर्मै छैन, राज्यकै धर्म छैन भनेर एउटा कुनै पनि धर्मै नभएको पनि हुन्छ भनेर निरपेक्ष भनियो। र चाहिँ अब गाईको सम्मान ब्राह्मणलाई त झन् कसले पुस्दै पुस्दैन, गाईको पनि सम्मान हराएर अब गाईले त भन्ने बेला आखिर बेला लास्टमा गएर एउटा गाईको चाहिँ राष्ट्रिय चिन्ह चाहिँ राख्ने भनेर भनी टोपले आखिर त त्यो गाई संसारले मारेर खाना पनि त्यो गाईको संरक्षण चाहिँ कसैले दिएको छैन। जहाँसुकै गाई पत्कर खाएर बाटोमा के हिँडेका छन्, के लगेर कसैले त्यसलाई मारेर खाएका छन्, यसैले चाहिँ यो परिवर्तन चाहिँ अलि दुःखदायी नै परिवर्तन छ भएको मान्नुपर्दछ, मलाई यही लाग्छ। बुवा, तपाईँले आफ्नो जीवनशैली, अनुभव, भोगाई, परम्परा धेरै कुराहरू हामीलाई जानकारी गराउनु भएको छ है, अझै हाम्रो समाजमा चाहिँ के भयो भने राम्रो हुन्थ्यो जस्तो लागेको छ नि तपाईँलाई? राम्रो त अब यसरी हुनु पर्थ्यो, देशमा यो हजुरको पढाइको लेखाइको हिसाबले याम पिता मातालाई चाहिँ जम्मा एउटा, अब अहिले परिवर्तनले गर्दाखेरिमा एउटा सन्तान जन्मन्छ, कसैको चाहिँ दुईवटा हुने भ्याइन्छ नि भाइ एउटा हुन्छ, त्यो भइसकेपछि अब म त विदेशमा जाने भन्छ, उसको बाबुआमालाई वास्ता व्यस्त गर्दैन, ऊ विदेशमा अमेरिका जाने ऊ युरोप कालीन थाहा छुट्टी छैन, बाबुआमाले के गर्छ त भन्यो भने वृद्धाश्रम बनाउने, त्यो वृद्धाश्रम चाहिँ पैसा लगानी गरिदिन्छ, फेरि अलिअलि पैसा कमायो भने वृद्धाश्रम लगानी गर्छ, बाबुआमाको हेरचाह गर्दैन, जस्तै भए पनि आफूले खोलेर खाएर पनि बाबुआमालाई चाहिँ नि आफूसँग बसेर चाहिँ दुःख सुखको कुरा गरेर मिठो नमिठो जे जस्तो भए बाँडीचुँडी खानु पाउँदाखेरिमा जति सन्तोष हुन्थ्यो, त्यो विदेशमा बसेर वृद्धाश्रम मिठै खाए पनि उसलाई सन्तोष त हुँदैन है। त्यसैले यो वृद्धाश्रममा बस्नुपर्ने स्थिति यो पैदा भएको छ, त्यसैले गर्दाखेरिमा यो चाहिँ अलि परिवर्तन भएको, यो अलि ठिक भएको छ जस्तो मलाई लाग्दैन। यसले चाहिँ के हुनु पर्थ्यो भने देशमै पढ्नु पर्थ्यो र पढ्न बाहिर गए पनि उद्योग देशमा गर्नुपर्दथ्यो, आफ्नो ठाउँमा बसेर आफ्नो देशको माया गर्नुपर्दथ्यो। अहिलेका युवा जनताहरूले त के गर्न थाले, युवा पुस्ताहरूले त भने जम्मै विदेशमा गएर मात्रै उही निर्वाह गर्ने, उही मिठो खानु पाइन्छ, उतै राम्रो लाइन पाइन्छ भनेर आफूलाई चाहिँ विदेशमा गएपछि मात्र ठुलो मान्छे भइन्छ भन्ने भावना गरेर जम्मै मान्छे विदेश जाँदा गएर बस्ने यो प्रस्ताव चाहिँ अत्यन्त दुःखदायी र निर्दयता देखेको छु मैले, र यो चाहिँ स्थिति राम्रो भएको छैन, किनभने आफ्नो देशमा बसेर आफ्नो उन्नति गर्नुपर्छ, आफ्नो ठाउँको माटो नै सर्वश्रेष्ठ हो र यहीँको उन्नति नै उन्नति हो भनेर गऱ्यो भने मात्रै देशको नागरिकता हो, नत्र त्यो देशको नागरिकता पनि होइन, जो विदेशमा गएर बसेर फेरि म नेपाल हो मेरो जन्म हो भन्न पनि लाज मर्दो कुरो छ, त्यसले त्यसो भन्ना नभन्ना हुन्छ, यदि गर्छ कसैले भने देशमै उन्नति जे जस्तो छ जसरी सकिन्छ सकेसम्म परिवर्तन यसरी ल्याउनुपर्छ, जुन कुरो चाहिँ गर्दामा समाजको पनि राम्रो होस् र चाहिँ नि धार्मिक आस्था पनि रहोस्,
धर्म यसरी निरपेक्ष भयो भनेदेखिमा धर्मनिष्ठ नष्ट गरेर सबै कुरालाई न पिता मामा माताको न हेरचाह गर्छन् कसैले, न त गाईको सेवा गरेका छन् कसैले, खालि चाहिँ विदेशमा गएर बस्ने छोराहरूको सन्तानको काम, पिता माताको चाहिँ रोएर चाहिँ कि चाहिँ एउटा वृद्धाश्रममा बसेका छन् कि चाहिँ मागेर खाएर कसैका मेरो छोरो छैन भइकन पनि दुःख बेसाएर यसरी बस्नु परेको, यो परिवर्तन चाहिँ उति राम्रो लागेको छैन। अनि बुवा, तपाईँको जीवनमा पहिला रमाइलो के अहिले रमाइलो? रमाइलो त पहिला त अब केटीकेटीमा त केटीकेटी नै यसरी रमाइलो भइहाल्यो है। अब त्यहाँभन्दा पछाडिको अवस्थामा गएर गर्दा रमाइलो हुने अवस्था परेमा अलि मलाई दुःखदायी पीडा परेको हुनाले चाहिँ अलिकति नरमाइलो लाग्यो जस्तो भएको मात्रै, नत्र रमाइलो मान्ने, किनभने जति बेर आफ्नो शरीर तन्दुरुस्त थियो त्यति बेर चाहिँ दुःख गरेर खेतीपाती गर्दाखेरि पनि रमाइलो हुन्थ्यो, किनभने यो खेतबाट यति आम्दानी गरौँला, यति फलाएर चाहिँ यति बिक्री गरौँला, यति आफ्नो घर खर्च के हुन्छ, यति इष्टमित्रको निमित्त भनेर हामीले त्यसलाई जसै छुट्याएर अन्नपातहरू आफूले कमाएका धन सम्पत्तिहरू पनि यो यति धर्म कार्यलाई चाहिन्छ भनेर हामीले छुट्याएर राख्नु पाइन्थ्यो र राख्दाखेरिमा हामीलाई त्यसमा गौरव र सन्तोष हुन्थ्यो। खेती गर्दाखेरि पनि त्यसलाई दुःख मानिँदैन थियो, सुख नै मानिन्थ्यो। भारी बोकेर हिँड्नुपर्दा पनि आफ्नो खेती आफूले गर्नुपर्छ, आफ्नो ठाउँमा दुःख आफूले गर्नुपर्छ भन्ने त्यसलाई दुःख मानिन थियो, आनन्द थियो। तर अब अहिले पनि ईश्वरको कृपाअनुसार भगवत् को कृपाअनुसार हामीलाई चाहिँ अहिले पनि त्यति कसो दुःख र असन्तोष चाहिँ छैन, त्यो परमात्माको कृपा नै सम्झाउनु पर्दछ। अहिले पनि सन्तुष्ट र रमाइलो नै छ, त्यो बेला पनि रमाइलो थियो, अब अहिले पनि रमाइलो नै छ। बुवा, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? अब अन्तिममा के भनौँ, यस तपाईँहरूको टिभी त्रिशुलीलाई धन्यवाद दिन्छु, किनभने यसरी वृद्ध अथवा आफूभन्दा ज्येष्ठ नागरिकहरूलाई सबैलाई बोलाएर तिनका दुःख सुखहरूलाई सबै कुरा जानकारी लिएर सबैसँग यो परिचय गराएर र के गर्नुपर्छ देशमा नि भनेर जुन सुझाव माग्नुभयो यसको निमित्त तपाईँहरूलाई अत्यन्त धन्यवाद दिएको छु। र अरू सुन्ने सबै श्रोताहरूलाई पनि मैले काहीँ गल्ती भनेको छु भने माफ दिनुहोला। हस् बुवा, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, तपाईँले पनि मलाई सुलित टिभीमा बोलाएर आज यो दुई चारवटा कुरा भन्ने र बोल्ने मौका दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। कार्यक्रम पुराना पुस्ताको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। अग्रज व्यक्ति हजुरबुबा हजुरआमामध्ये एकजनासँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज साबिकको चौधुराले गाविसमा जन्मनु भई अहिले बट्टारमा बस्दै आइरहनुभएका हजुरबुबा अच्युतराज पाठकसँग कुराकानी गऱ्यौँ। अर्को साता यस्तै अग्रज व्यक्ति एकजनासँग गरिएको कुराकानी लिएर तपाईँमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म कमला बिदा हुन चाहन्छु। नमस्कार। पाकासँग एउटा गन्थन, अग्रजसँग पुराना कुरा, चालचलन र रीतिथितिको खोजी नीति, लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति। कार्यक्रम पुराना पुस्ता, अग्रज प्रतिको एउटा सम्मान।